म त तिमीलाई कहाँ यतिकै छोड्छु र तिमीले भनेको अहिलेसम्म के पुगेको छ तिमीले गर्दा मैले कति दुःख पाइसके आज त म तिमीलाई छोड्नै छोड्दिनँ आज तिमीलाई भेटेको छु म साँच्चै छोड्दिनँ तिमीलाई के गर्नु भएको यिनीहरूले अनि अस्ति तिहारमा देउसी भैले खेल्न आएको थिए मेरोमा अनि यिनीहरूले यसो भने ढुङ्गा छुँदा सुनै हुन् भने मैले त्यही भएर कति दिन लगाएर त्यहाँ हेर्नु त ढुङ्गा थुपाएर छुँदा गरे अहिलेसम्म ढुङ्गा छुएर सुनै भएको छैन अनि यिनीहरूलाई मैले आज भेटेँ आज यिनीहरूलाई म तलाउनु आँटेको यिनीहरूले त मलाई परेपछि उड्दामा आकाशै ढाकुन भनेको थिएँ त्यही भएर मैले घरको परिवारहरू काटेर खाएँ तर अहिलेसम्म आकाश ढाकेको छैन घरमा मलाई बाबामाले बाँसै दिएको छैनन् र म यतिकै लखर हिँडिरहेको छु